आज विशेष 2080 सालको भदौ महिनाको मिथुन राशिको तपाईको राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, मिथुन राशि हुने महानुभावहरूका लागि यो भदौ महिना के कस्तो बन्दैछ, तपाईको ग्रह गोचर, तपाईको कर्म भाग्यले तपाईलाई के कतिको साथ दिनेछ, कुन कुन क्षेत्रमा तपाईले सोचे आँटे अनुसार सफलता प्राप्त गर्न सक्नुहुनेछ, कुन कुन क्षेत्रमा तपाईका लागि केही संघर्ष बढी गर्नुपर्नेछ, यी सबै पक्षलाई समेटेर हामी राशिफल मार्फत चर्चा गर्नेछौं। राशिफल अन्तर्गत हामी तपाईको कर्म क्षेत्र, आर्थिक, शिक्षा, स्वास्थ्य यी सबै पक्षलाई समेट्ने नै छौं। दर्शकवृन्द, ग्रह गोचरको साथमा प्रवेश गरौं यो 2080 सालको भदौ महिनाको मिथुन राशिको मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2080 सालको भदौ महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा प्रथमतः ग्रह गोचरतर्फ तपाईको राशिबाट सूर्य ग्रह तेस्रो भावमा गोचर गर्ने अवस्था रहेको छ। त्यस्तै बुध ग्रहको गोचर प्रभाव पनि तेस्रो भावमै बुध आदित्य योगको प्रभाव रहनेछ भने अब शुक्र ग्रहको गोचर प्रभाव दोस्रो भावमा रहनेछ। त्यस्तै मंगल ग्रहको गोचर प्रभाव चौथो भावमा गोचर गर्ने अवस्था देखिएको छ। अब यसरी सरसर्ती हेर्दै गर्दा मासिक राशिफलका लागि हामी यिनै ग्रहको गोचरलाई हेर्ने गर्दछौं। अब तपाईका लागि सूर्य ग्रहको गोचर प्रभाव यो महिनाका लागि सकारात्मक देखिएको छ भने शुक्र ग्रहको गोचर प्रभाव पनि सकारात्मक नै रहेको छ। अब सूर्य ग्रह तपाईको राशिबाट तेस्रो भावमा पराक्रम भावमा गोचर गर्ने हुँदाखेरि यो महिना स्वपराक्रम बढ्न सक्ने योग रहेको छ। आफैमा जोश जागर बढ्न सक्ने योग रहेको छ भने यो महिना आँटेको काम कार्यको क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। केही हिम्मतिला काम कार्यहरूलाई तपाईले सम्पादन गर्दै अगाडि बढ्न सक्ने समय हो। जिम्मेवारी त बढ्न सक्ला, तर जिम्मेवारीहरूलाई सही रूपमा तपाईले सही व्यवस्थापन गर्दै अगाडि पनि बढ्न सक्ने महिना बन्दिनेछ भने यो महिना तपाई कुनै पनि सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ वा कुनै पनि प्राविधिक क्षेत्रमा हुनुहुन्छ, तपाई डाक्टर सम्बन्धी पेशागत क्षेत्रमा हुनुहुन्छ भने वा धातुजन्य कुराहरूको क्षेत्रमा व्यवसाय गर्नुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट तपाईले अधिक मात्रामा लाभ प्राप्त गर्न सक्ने महिना पनि बन्नेछ भने अब बुधको गोचर प्रभाव त्यति समय राम्रो नभए तापनि सूर्य बुधको गोचर प्रभावले गर्दाखेरि चाहिँ बुध आदित्य योग बनाएछ। यसले गर्दाखेरि वाणिज्यको क्षेत्रमा र पत्रकारिता सम्पादन आदिको क्षेत्र, लेखन आदिको क्षेत्रबाट पनि राम्रै लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। अब यो महिना विशेष भोग विलासका कुराहरूमा पनि उत्तिकै मन रमाउन सक्ने समय बन्नेछ भने मिठो मिष्टान्न परिकार आदिको योग पनि बनिरहेको अवस्था रहेको छ। अतिरिक्त कार्यको क्षेत्रमा पनि तपाई सामेल हुँदै अगाडि बढ्न सक्ने समय रहनेछ भने अब यो महिना तपाईको राशिबाट विशेष मंगल ग्रहको गोचर प्रभाव चाहिँ त्यति राम्रो देखिएको छैन। अब यसले केही पारिवारिक कुराहरूमा चाहिँ असर पुर्याउन सक्ने समय बन्नेछ वा कुनै जग्गा जमिन आदिको कारोबारको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कार्यहरू अगाडि बढे तापनि सामान्य समस्या बाधा अडचनहरू चाहिँ नआउला भन्न सकिन्न। त्यस्ता कुराहरूमा चाहिँ तपाईले विशेष सावधानी रहेर अगाडि बढ्नु नै तपाईका लागि राम्रो हुनेछ। समग्रतामा यो महिना तपाईका लागि शुभ फलदायी महिना रहेको छ। सबै क्षेत्रका दृष्टिले तपाईका लागि सकारात्मक महिना हो। कार्यक्षेत्रमा आफ्ना सहयोगीहरूबाट तपाईले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने महिना बन्दिनेछ भने काम कार्यको सिलसिलामा केही प्रतिष्ठित व्यक्तिहरूसँग नजिक कुनै अवसर पनि तपाईले प्राप्त गर्न सक्ने महिना बन्नेछ। प्रतिस्पर्धात्मक क्षेत्रबाट केही राम्रो लाभ प्राप्त गर्न सक्ने, प्रतिस्पर्धीहरू कमजोर बन्दिन सक्ने महिना पनि रहनेछ भने यो महिना जब जागिरीको क्षेत्रमा पनि कहीं कतै प्रवेश गर्न सक्ने योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। भन्नुको तात्पर्य नयाँ अवसरहरूबाट तपाईले लाभ लिँदै अगाडि बढ्न सकिने समय पनि रहनेछ भने यो महिना आफ्नो लक्ष्य योजना अनुसार तपाई गन्तव्यमा अगाडि क्रमशः बढ्न सक्ने महिना पनि रहेको छ। अब तपाई राजनीतिक क्षेत्रका कुराहरूमा हुनुहुन्छ, सामाजिक गतिविधिका क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट पनि सकारात्मक लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। यो महिना असल मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने योग रहेको छ भने छरछिमेकीहरूसँगको सम्बन्धको पक्षलाई पनि तपाईले राम्रो बनाउँदै अगाडि बढ्न सक्ने महिना पनि रहेको छ। महिनालाई राम्रो बनाउनका लागि आध्यात्मिक आस्थाका साथ बढ्नुहोला। केही चुनौती, केही बाधा अर्जन, केही समस्या आइपरे तापनि तपाईले राम्रै सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने योग हो।
शत्रु पक्षलाई पराजित गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने पद प्रतिष्ठा नामदाम पनि तपाईले प्राप्त गर्न सक्ने महिना रहेको छ। अब व्यावसायिक क्षेत्रमा हेर्दै गर्दा तपाईका लागि मैले भनिहाले धातुजन्य कार्यको क्षेत्रमा वा तपाई कुनै पनि बुटिक आदिको क्षेत्रमा हुनुहुन्छ वा कुनै होटल आदिको क्षेत्रमा हुनुहुन्छ त्यस्ता क्षेत्रमा हुनेहरूले विशेष लाभ प्राप्त गर्न सक्ने महिना रहनेछ, किनभने सूर्य बुध र शुक्रको गोचर प्रभाव सकारात्मक रहनेछ। यद्यपि आफ्नो व्यावसायिक क्षेत्रमा केही दौड़धूप व्यस्तता र सामान्य बाधा अडचन चाहिँ नआउला भन्न सकिन्न र पनि तपाईले मेहनत गरेर बढ्नुहुन्छ भने चाहिँ सफलता प्राप्त गर्न सक्ने, व्यावसायिक क्षेत्रबाट पनि राम्रो आय आर्जन गर्दै अगाडि बढ्न सक्ने योग रहेको छ। अब तपाईको कार्य र व्यावसायिक योजनामा तपाईका दाजुभाइ दिदी बहिनीहरूबाट सरसल्लाह लिएर कुनै पनि कार्य गर्नुहुन्छ भने चाहिँ विशेष अधिक मात्रामा पनि लाभ प्राप्त गर्न सक्ने महिना बन्दिनेछ। अब तपाईका लागि आर्थिक दृष्टिले यो महिना के कस्तो रहनेछ त? आर्थिक दृष्टिले तपाईका लागि यो महिना सकारात्मक नै देखिएको छ, त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन। आय आर्जन गर्दै अगाडि बढ्न सक्ने योग रहेको छ भने परिवार बीच रहेका वा कुनै पनि अधुरै रहेका आर्थिक कारोबारका कुराहरूलाई पनि तपाईले मिलाउँदै अगाडि बढ्न सक्ने समय पनि रहनेछ। तपाईको आय आर्जन पक्षलाई अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्ने योग बनाइरहेको अवस्था चाहिँ देखिएको छ भने यो महिना विशेष तपाईको कुनै पनि जग्गा जमिनका कार्यको क्षेत्रमा कुनै कारोबार गर्दै हुनुहुन्छ भने चाहिँ त्यस्ता कुराहरूमा केही घाटाजनक परिस्थिति बन्दिन सक्छ। आर्थिक कुरामा पनि त्यो कुरामा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अब विद्यार्थी वर्गहरूका लागि यो भदौ महिना शिक्षा क्षेत्रमा के कस्तो रहनेछ त? अब शिक्षा क्षेत्रमा हेर्दै गर्दा केतुको प्रभाव गर्दाखेरि तपाईका लागि सामान्य बाधा अडचन चाहिँ नहोला भन्न सकिन्न र पनि आफैमा म केही गर्छु, म पढ्छु भन्ने भावना चाहिँ जागृत हुन सक्ने महिना रहेको छ र पढाइको क्षेत्रमा तपाईले विशेष प्रभाव जमाउँदै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। यो महिना विशेष व्यस्तता वा कुनै परिस्थितिले पढाइको क्षेत्रमा पर्याप्त समय निकालेर बढ्न नसकिए पनि तपाईले यदि मेहनत गर्नुहुन्छ भने राम्रो सफलता पनि प्राप्त गर्न सक्ने समय रहनेछ, किनभने यो महिना शिक्षा क्षेत्रमा मनोबल बढ्न सक्ने महिना पनि रहनेछ भने अब स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईका लागि पूर्ण नकारात्मक असर चाहिँ देखिएको छैन। अब तपाईको राशिबाट चौथो भावमा मंगलको गोचर प्रभावले गर्दाखेरि केही पारिवारिक स्वास्थ्य समस्याहरू चाहिँ रहनेछन्, त्यो तपाईमा पनि खड्किन सक्ने योग रहेको छ। माताको स्वास्थ्यमा केही असर महसुस गर्न सक्ने वा असर रहन सक्ने महिना पनि बन्दिनेछ, त्यसैले त्यस्ता कुराहरूमा चाहिँ थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। अब तपाईका लागि पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा यो महिना दाजु भाइ दिदी बहिनीसँगको सम्बन्धको पक्षलाई चाहिँ तपाईले अझ सुदृढ बनाउँदै अगाडि बढ्न सक्ने योग रहेको छ भने आत्मीयता पनि बढ्नेछ। मातासँग केही कुराकानी नमिल्न सक्छ वा केही दूरी बढाउन सक्ने योग चाहिँ रहेको छ, तर पिताको सरसल्लाह अनुसार तपाईले कुनै पनि कार्य गर्नुहुन्छ भने विशेष सफलता प्राप्त गर्न सक्ने योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। सम्बन्धका दृष्टिले पूर्ण रूपमा नराम्रो मान्न सकिन्न, आफ्ना कुल कुटुम्बहरूसँग पनि नजिकिन सक्ने योग रहेको छ। शुक्रको गोचर प्रभाव पनि राम्रो नै देखिएको छ। अब प्रेम सम्बन्धको पक्षमा हेर्दै गर्दा दाम्पत्य सम्बन्धमा केही असर खड्किन सक्ने योग रहेको छ। दाम्पत्य सम्बन्धमा चाहिँ चाहँदा चाहँदै पनि केही दूरी बढाउन सक्ने योग रहेको छ, त्यसैले त्यो कुरामा तपाईले थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ भने विशेष प्रेम सम्बन्धको पक्षमा हेर्दै गर्दा तपाईका लागि सामान्य असर नै रहेको छ। प्रेम सम्बन्धमा पनि प्रेमीको भावनालाई बुझेर अगाडि बढ्ने कोसिस गर्दा तपाईका लागि बढी राम्रो हुनेछ। अब प्रेम र दाम्पत्य दुवै पक्षमा तपाईले सकारात्मक वातावरण सृजना गरेर अगाडि बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ भने अब यात्राका दृष्टिले तपाईका लागि यो महिना विशेष मनोरञ्जनात्मक पूर्ण भोगविलासपूर्ण यात्राहरू चाहिँ बढी हुन सक्ने योग रहेको छ भने तपाईको काम कार्य व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्रा चाहिँ अत्यधिक रूपमा बढ्न सक्ने योग रहेको छ। अब तपाईका लागि चन्द्र गोचर अनुसार यो महिनामा कुन कुन दिन चाहिँ नराम्रा रहेका छन् हेर्दै गर्दा विशेष मिथुन राशि हुने महानुभावहरूका लागि 2 गते 3 गते 4 गते 11 गते 12 गते 20 गते 21 गते 30 गते र 31 गते यी दिनहरू तपाईका लागि त्यति राम्रो छैन। कुनै पनि नयाँ कार्यको थालनी नगर्नुहोला, नयाँ यात्रामा ननिस्किनु नै जाति हुनेछ। यी दिनहरूलाई विशेष सतर्क रहनुहोस्। अन्य दिनहरू तपाईका लागि सामान्य रूपमा सकारात्मक नै देखिएको छ भने अब तपाईका लागि यो महिना राम्रो बनाउनका लागि के कस्ता उपाय गरेर अगाडि बढ्ने हेर्दाखेरि तपाईका लागि शुभ अंक 4 अंक र 9 अंक रहेको छ। शुभ रंग सेतो र रातो रंग रहेको छ। कुनै शुभ कार्य वा महत्वपूर्ण यात्रामा निस्कदै हुनुहुन्छ भने
ओम आदित्याय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्दा अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो महिना शुभ रहोस्।